भ्यालेन्टाइन डे चाहिँ एक्चुअली किन मनाइन्छ होला तपाईँहरूलाई याद छ यसको बारेमा? एक्चुली रोमको एउटा राजा हुनुहुन्थ्यो क्लडियस, र उसले चाहिँ लाइक लभको लाइक अगेन्स्टमा लाइक एउटा फेसलाई सुनाएको थियो कि लाइक इफ म्यारिड जो जो हुन्छ उनीहरू चाहिँ लाइक उनीहरूको लागि चाहिँ अब हाम्रो आर्मीको क्यापेबिलिटीमा चाहिँ छैन, त्यही भएर चाहिँ उनीहरू चाहिँ लभको बारेमा लाइक विरोध गरेको थियो. तर एउटा प्रिस्ट हुनुहुन्थ्यो सेन्ट भ्यालेन्टाइन, उनले चाहिँ लाइक त्यसो गर्नु हुँदैन बिकज लभ इज इम्पोर्टेन्ट थिङ भन्नुभएको थियो. त्यही भएर चाहिँ उसले प्रोटेस्ट गर्नुभएको थियो, तर प्रोटेस्ट गरेर चाहिँ अब अभियसली उसलाई जेलमा पनि हाल्नुभएको थियो, सेन्ट भ्यालेन्टाइनलाई जेलमा पनि हाल्नुभएको थियो. त्यहाँबाट जेलमा चाहिँ एउटा उसको प्रेमिका भेट्नुभएको थियो उसले, हजुर ऊ चाहिँ अन्ध हुनुहुन्थ्यो लाइक ब्लाइन्ड हुनुहुन्थ्यो. त्यही भएर चाहिँ जब उसले प्रे गर्थ्यो लाइक गडलाई कि अब ब्लाइन्डनेसको बारेमा, त्यति बेला उसको ब्लाइन्डनेस खोल्यो. तर जब उसले उसको ब्लाइन्डनेस खोल्यो त्यति बेला चाहिँ उसले उसको फर्स्ट लाइक अनुहार चाहिँ फेस चाहिँ सेन्ट भ्यालेन्टाइनलाई देख्नुभएको थियो. तर त्यहीँबाट चाहिँ उनीहरूको चाहिँ लभ बस्यो. तर 14 फेब्रुअरीको दिन चाहिँ सेन्ट भ्यालेन्टाइनलाई चाहिँ उहाँलाई चाहिँ फाँसी लाउनु आँट्नुभएको थियो. त्यति बेला चाहिँ उसले चाहिँ आफ्नो लभरलाई चाहिँ लभ लेटर लेख्नुभएको थियो फ्रम यर भ्यालेन्टाइन भनेर. र आजको दिनमा चाहिँ हामीले लभ सेलिब्रेट गर्छौँ. र इफ सेन्ट भ्यालेन्टाइनले यो प्रोटेस्ट नगर्नु भएको भए यस्तो आज यो यस्तो लभहरू सेलिब्रेट पनि गरेको हुन्थेनौँ होला हामीले. र त्यो सँगसँगै हाम्रो तर आज लभ डे भए पनि आज हाम्रो इन्डियाको लागि चाहिँ ब्ल्याक डे पनि मानिन्छ, हजुर, जस्तो पुलवामा अट्याक भएको थियो त्यही कारण. हजुर, थ्याङ्क यू सो मच. अब जो बिना चाहिँ बाँच्नै सक्दैन त्यो चाहिँ अब माया हो, लभ. हजुर, त्यही हो लभ भनेको. अब जसलाई चाहिँ अब आफूले ट्रस्ट गर्नु सक्छौ, जो बिना बाँच्नु सक्दैन, होइन, जसलाई उयो गर्छ त्यही हो लभ. माया भनेको थाहा छैन किनभने अब हाम्रो बोयफ्रेन्डहरू छैन हो, अन्त थाहा छैन के भन्ने क्वेसन एन्सरै छैन हो, छैन लभको डेफिनेसन नै छैन हाम्रोमा चाहिँ छैन. माया भनेको चाहिँ अब जस्तै अरूलाई केयर गर्नु, अरूको बारेमा सोच्नु, त्यही हो मेरो लागि चाहिँ माया भनेको विचार, त्यही हो केयर गर्नु.